गाउँले हो हो हाम्रो सङ्गम सांस्कृतिक मञ्चको कार्यक्रम हुँदैछ छिटो उठिदिनु पर्यो मान्छेलाई कथाले डोर्याउँदो रहेछ भेटाउने छुटाउने पनि कथा नै रहेछ मेरो वास्तविक नाम चाहिँ नि फतेजङ गुरुङ हो के अरे अनि हाम्रो बाजे हुनुहुन्थ्यो सुबेदार लामा नामबाट राखिदिनु भएको सुबेदार बाजेले च्याङचुङ तमु भनेको जस्तै अब तपाईँको कुमार सानो भन्छ नि त्यस्तै पहिले अलिअलि पेन्टिङ गरिन्थ्यो अनि पेन्टिङले चाहिँ अलि छिटै गुजारा नचल्ने भएको हुनाले लेख्नेतिर लाग्यो लेख्ने भन्दा चाहिँ नम्बर प्लेटहरू यस्तै साइन बोर्डहरू सिक्नु चाहिँ कहाँ भएको नि तपाईले यो सिक्ने भनेको त लामो कहानी छ छोटोमा भन्दिन न त पहिले पार्टीमा हुँदाखेरि भनौँ न जनसांस्कृतिक टोलीमा हिँड्दाखेरि ब्यानरहरू लेख्नु पर्थ्यो अनि त्यो लेख्दा लेख्दै नै यो काम सिक्यो अनि अहिले यसलाई पेसा बनाइएको छ खेर जाला सही डले रगत बगाएको खोइ त स्यान्टे पुन्टे भुन्टे टन्न अगाएको आन्दोलनका घाइतेका शरीरमै गोली मृत्यु पर्खी बसेका छन् आज हो कि भोलि मान्दैनथे मर्नलाई डर बलिदानको हुन्न कि कदर आफ्नै कथाले पोखरा महानगर आइपुगेका एक हुल मान्छेहरू छन् पेट पाल्नु र बाँच्नु फरक कुरा रहेछ पेट पाल्नै मात्र त यी मान्छेहरू कोही औषधि पसल चलाउँछन् कोही दोहोरी साँझमा काम गर्छन् कोही घरका भित्तामा रङ लगाउँछन् कोही चाहिँ चित्रकारिता गर्छन् तर बाँच्नको लागि भने उनीहरू सबैजना गीत गाउँछन् जनताका गीत कसैमा बादल छैन पानी पर्यो करेली छालैमा सामन्तको नाइके छैन कसले पार्यो माधुरी जालैमा कसले पार्यो माधुरी जालैमा कालखण्डमा गीतहरूले समाज बदल्ने थुप्रै कथा भने नारी पुरुष हाराहारीका गीत मान्छे मान्छे बराबरीका गीत अनि सत्तालाई खबरदारीका गीत गीतमा चाहिँ म गाउँ गाउँमा जान्थेँ पहिला सानोदेखि नै रोदीदेखि लिएर अनि रक्तिमको परिवार छ नि उहाँहरूले गीत गाएकोहरू आफूभन्दा एजेडहरूले गीत गाएको सुन्थेँ मैले अनि त्यो गीतहरू चाहिँ प्रायः मलाई सबै कण्ठ हुने निस्कन झट्टै निस्कन बन्दुक बोकेर निस्कन क्रान्तिकारी गीतहरू योहरू मैले एकदम मनमा राखिरहन्थेँ कि घरमा तपाईँको को हुनुहुन्छ आमा बुवा हुनुहुन्न आमा पनि बिरामी भएर बित्नुभयो अनि बाबा चाहिँ ड्रिङ्क गर्नुहुन्थ्यो के अरे आमा बितेपछि बाबा पनि त्यसरी बिते अनि दिदीहरू सबैको विवाह भयो बिहान 4 बजेदेखि बेलुका 12 बजेसम्म काम गर्थेँ त्यो पनि 500मा त्यसो गर्दा गर्दा 2 वर्षसम्म मलाई त्यहाँ गलैँचा बनायो कि समय न समय त्यत्तिकै खाएको भरमा हातमा पिट्ने त्यो रडले कि नजानेको भनेर म सानैबाट गीत गाउने भएको हुनाले चाहिँ गायक बन्नु पऱ्यो नि त यहाँ बसेर चाहिँ हुन्न भनेर काठमाडौँबाट पोखरा एउटा कट्टु मात्र लगाएर आएको थियो हिपहप गरेर आएको थियो आएको त काम त कसले दिनु कसैले पनि नदिनु भएको थियो कि अनि 75 रुपियाँमा काम गरेँ दिनभरि कि अनि हाम्रो सिर्जना चौकबाट माथि लामा चौरसम्म म हिँडेर जान्थेँ कि यो पैसाले चाहिँ गाडी भाडाले चाहिँ होइन 2 रुपियाँको चियाले अब दिनभरि खाजा खानु पुग्छ भनेर मैले वर्षमा 20,000 25,000 जम्मा गर्थेँ त्यतिखेर पहिल्यैदेखि कि अनि मैले यो पैसा जम्मा गरेर गीत रेकर्ड गर्छु अनि केही गर्छु भन्ने एकदमै मनमा कि हामी गोडमेल गर्छौँ जनताहरूले साना पार्टीलाई उकास्छौँ मलजल गर्छौँ ठुलो पार्टी बनाउँछौँ नारा जुलुस गर्छौँ भोट माग्छौँ सत्तामा पुर्याउँछौँ र सत्तामा गइसकेपछि केही मुठ्ठीभर मान्छेहरूको मुठ्ठीभर स्वार्थको निम्ति सत्ता
चलिरहेको छ। सुरुमा त्यो अवस्थामा त जे भनिदिए पनि सर्कुलर भनौँ न, पार्टीबाट माथिबाट केन्द्रबाट सर्कुलर हुन्छ। अब यो विषयमा चाहिँ हाम्रो धारणा यो भनेर माथिबाट सर्कुलर आइसकेपछि हो यही हो रहेछ, खाँटी कुरो त यही रहेछ, विश्वास लाग्ने कि त्यो बारेमा चाहिँ कसैले कुरा काट्यो भनेदेखि त यति रिस उठ्ने, त्यसलाई त गएर हानिहाल्नु मन लाग्ने कि। हाम्रो पार्टीले बोलेको विचार, हाम्रो पार्टीले लिएको धारणा भन्दा अरू त सबै गलत, यो चाहिँ एकदम सत्य हो भन्ने लाग्ने कि। पार्टीमा हिँड्दा बाँडिएका सपनाका दुखाइहरू बल्झिन थालेपछि विकास लुङ्गेली आफ्नै घर गृहस्थीको सानो संसारमा अल्झिन थालेका छन्। त्यतिखेर दाल मटर चिउरा पाउनु भनेको त यति ठुलो, कहिलेकाहीँ अब सातु र पानी मात्रै भात नखाएर त्यहाँ पनि लाग्नु भएको मान्छे अनि त्यो चटक्कै पार्टी छोडेर अनि कि त चाप्लुसी यताउति गर्नुपर्ने, झोला बोके पनि केही मान्छेलाई रिजाएर माथि पुग्नु पर्ने, पछि मात्रै दगुरेर समाज परिवर्तन सम्भव छैन भन्ने नै सोचेर अब त्यहाँबाट बाहिरियो। सुरुमा चाहिँ मैले धेरै नै ठुलै गल्ती गरिरहेको छु कि जस्तो लाग्थ्यो कि होल टाइमर भएर चाहिँ पार्टीमा खटेको मान्छे ठुलै भाग चाहिँ गुमाएर म यसरी आफ्नो सानो व्यक्तिगत जीवनमा चाहिँ अल्झिन थालेँ भन्ने चाहिँ लाग्थ्यो। त्यसपछि व्यवसाय नै गरियो, यहाँ गाउँ तल पोखरै आएर गरियो, किराना पसल गरियो, होटल गरियो। अनि यसो हेऱ्यो उसको घरमा उठाउने पनि केही छैन, उसले तिर्छ भन्ने आधार पनि केही छैन, पसल खाएर नि लम्पसार पर्यो। अगाडि आएर रोएर चाहिँ आँसु झार्दै मिना गरिदिई पाऊँ भन्ने थियो। आर्ट पसल खोल्यो यतातिर आएर, कमर्सियल आर्ट लेख्ने, बोर्ड बनाउने, फ्लेक्सको जमाना आयो, तस नसै भयो, त्यो पनि छोडियो। त्यसपछि होटल किन्यो, होटलमा पनि झन् खाएर भागेर गाउँतिर गयो। उहाँसम्म खोज्न नि गइयो उदयपुर, कसैले भैँसी लैजान्छ, कसैले सुँगुर लैजान्छ, गइयो। धेरै छ कहानीहरू त्यहाँ। यहाँ टिक्न नसकेपछि म कतार बसेँ 5 वर्ष। घर खेत भितो राखी किस्ने कतार गयो, फ्याक्ट्री टुटी फिर्ता आयो, सुकुम्बासी भयो, पैसा गयो मिलेन रोजगारी, बिचराको डुब्यो नि घरबारी। मान्छेले बोलेर भन्दा गीतले सुगठित बनाउँदो रहेछन्। त्यतिखेर सङ्गठन बनाउनु र सङ्गठित बनाउनु पनि गीतका माध्यमहरूले नै सङ्गठित बनाउँथे। मान्छेहरूको मन त्यति छिटो पगाउन सक्दो रहेछ। हाम्रो भेट पनि त्यही हो। पछि इन्क्लाब परिवार चलाइयो। इन्क्लाबमा चाहिँ हामीले यस्तै जनताको गीतहरू गाउने, टिकट सोहरू पनि गर्ने, आर्थिक सङ्कलन गर्ने, अनि पार्टीलाई जिम्मा दिने, त्यस्तो थियो हाम्रो। हामीले चाहिँ पार्टी पालेको थियौँ भनौँ न त्यतिखेर। पछि चाहिँ तितर बितर भइएको त्यस्तो हो खास। हाम्रो विवाह पनि त्यसरी नै भेट भएको। दुईजना पहिला पार्टीमै हुनुहुन्छ? थियो। यही सांस्कृतिक उबाटै उहाँको चाहिँ विशेष बजाउने र गाउनेमै उहाँ चाहिँ थियो भने हामी चाहिँ नृत्यतिर थियो धेरै। अहिले एकदम न्युट्रलमा छु। त्यो भनौँ न यो चाहिँ फलाना पार्टी हो भनेर जुन बिल्ला भिरिन्छ नि त्यो बिल्ला चाहिँ छैन। अहिले एकदमै न्युट्रल हो। जनताका कलाकार हो, पार्टीका कलाकार होइन। बालुवा चालेर हाम्रो पुस्ता बितेको छ फाटेको टालेर। युद्धमा हिँड्दा भित्तामा नारा लेख्न सिकेको कलाले च्याङचुङलाई अहिले जीविका दिएको छ। केही परिवर्तन हुन्छ सुख पाइएला भनेर लाग्यो के अरे, बन्दुकसम्म बोक्यो, तर केही भएन। भएन भन्दाखेरि यतिसम्म आफूले सिक्यो भनौँ न, काम सिक्यो, आफूले काम सिक्यो। पार्टी त छोडिदिनु भयो? पार्टी त छोडिदिएँ 66 सालदेखि। नाराहरू स्वयं त अमूर्त पेन्टिङ जस्तै भइदिए, बरु मोटरसाइकलका नम्बर प्लेटहरूले अर्थ राख्छन् आजकल। युद्धमा हिँडियो, युद्धमा हिँडेर काम भएन। म सुरुदेखि नै हो, 52 सालदेखि नै प्रवासमा बसियो हिमाचलतिर। अहिले चाहिँ यस्तो गीत गाउँदै कि हिँड्न मन लाग्यो? गीत गाउने त पहिले वर्ग सङ्घर्षको बेलादेखि नै हो, यसैमा लाग्यो। अनि साथीहरूसित भेट भयो, भोलाकुसारी गर्दाखेरि होइन। हामीले त
अलिअलि गाउनुपर्छ भन्दाखेरि पहिलेदेखि गरिराखेको फेरि पनि हुन्छ कि हाम्रा कुरा केही सुनिदिन्छन् कि भन्ने कुरो हिसाबले। तर अहिले पहिलेको जस्तो यो बन्दुक बोक्नुपर्छ, हतियार बोक्नुपर्छ, लड्नुपर्छ, ढुङ्गा मुढा गर्नुपर्छ भन्ने गीत भएन के अरे। अब चाहिँ नि अहिलेको चाहिँ नि गीतहरू अलिकति जागरुक हुनु पर्यो, न्यायको निम्ति गाएर आफ्नो एउटा सन्तुष्टि। थुना थुना बिमातीका आवाजलाई थुना, थुना थुना बिमातीका आवाजलाई थुना, कालोलाई कालै हो भन्न नदिना। हामीले जुन सपना देखेर हिजो विगतमा उहाँहरूको पछि लागेर हिँड्यौँ, अहिलेसम्म सत्ताको वरिपरि हुनुहुन्छ उहाँहरू, तर कालापानीको कुरा त उठेन। सत्तामा नहुँदाखेरि त ठुल्ठुलो कुरा निक्लिथ्यो। त्यस्ता कुराहरूले चाहिँ अहिले पार्टीसँग कुनै पनि पार्टीमा इन्ट्रेस्ट छैन। अब गऱ्यो भनेदेखि अब नयाँ जेनेरेसनले एकैचोटि आधी बेरी आउने गरी आन्दोलन हुनसक्छ। त्यो अवस्थामा चाहिँ यस्तो हामी चाहिँ फल्ना कोइराला खानदान, हामी चाहिँ यस्तो पार्टीको भनेर त्यो अवस्थामा त्यो सबै हुरीले उडाइदिन सक्छ। मैले कैँचीमा धार लाउने हो अनि चक्कुहरूमा त्यही हो। यो मैले दिल्लीमा गएर अलिअलि आइडिया लिएर आएको अनि यहाँ आफै प्र्याक्टिस गरेर गरेको मैले। धेरै भएको छैन, यो त 6 महिना जति भयो, भर्खर स्टार्टिङ गर्दैछु मैले। म पहिला कपडा सिलाइ गर्थेँ, अहिले पछि अलिकति समस्या भएर यो आँखा पनि अलिअलि कमजोरी भयो अनि ढाडमा पनि अलिकति प्रब्लम आयो, दुख्ने मेरो अवस्थाले नि। अनि मैले चाहिँ नि यो व्यवसाय चेन्ज गरेको। त्यही पनि म ट्रेनिङहरूमा कहिलेकाहीँ गइराखेको हुन्छु सिलाइ सिकाउनलाई। सिलाइ चाहिँ नि पहिला मैले फ्यामिलीलाई सिकाएको, आफ्नो फ्यामिलीलाई होइन। अनि पछि उहाँले सिकिसकेपछि अब उहाँले चाहिँ व्यवसाय सुरु गर्ने हो कि भन्ने बेला मैले पनि के गर्ने होला भन्दाखेरि दुवैजनाले एउटै काम गरौँ न त भनेर मैले फेरि सिलाइ सिकेको मैले। अब उसले 1 वर्ष जति सिकिसकेपछि एकै ठाउँमा सजिलो होला भनेर एउटै लगानीमा होइन दुवैजनाले त्यही काम गर्नु पाइन्छ भनेर अनि फेरि सिलाइ सिकेको मैले नि। हामीले त 50 सालमा टेलर गरेको, त्यतिखेर त प्राय एक कैँची लिएर आउनुभएको खखाइदिनु। धार गइसकेको रहेछ यसको नि है। 1 घन्टा जति लाग्छ है। अरूहरूको पनि छ, हुन्छ म यहाँ राखिदिन्छु। नाम लेखेर राखिदियो है, यो है समीर भनेर राखिदियो। सर्लाहीका रोशन तामाङले सानैमा आमा बुवा गुमाए। काठमाडौँका गलैँचा फ्याक्ट्रीहरूमा कलिला उमेरहरू बिताए। कसैले उनलाई पोखरा पुर्यायो, गायक बनाइदिने सपना देखाएर। काम चाहिँ के गर्नुभयो त तपाईँले पोखरा आएर? पोखरा आएर मैले सुरुमा पेन्टिङ नै गरेँ। घरको काठ दराजहरूको हुन्छ नि त्यसमा गरेँ। हातभरि रगतै रगत हुन्थ्यो त्यो खाक्सी लगाएर के त्यो गरेँ। काठको काम पनि सब आउँछ मलाई, अनि घर बनाउने सबै आउँछ। डकर्मी काम गर्ने रोशन फुर्सदमा गिटार समाउँछन्। मसला बनाउँदै अनि मलाई पनि आउँछ यो गाह्रो लाउन त भनेर पनि म आफै अगाडि बढेँ। ओहो कति चाँडो मिस्त्री भएको भन्यो। त्यसपछि नक्सा हेर्न जान्थेन अनि नक्सा हेर्न सिकेँ। यताउता गरेर अहिले सबै अलराउन्डर जान्ने हुनुभयो। अनि तपाईँ पनि काम गर्नुहुन्छ कि? म पनि गर्छु, अहिले पनि गर्छु। यही घर बनाउने काम गर्छु। पेन्टिङको चाहिँ ठेक्का लिन्छु अनि काम गर्नेहरूलाई दिन्छु। त्यहाँबाट अलिकति कमिसन खान्छ आफूले। परिवारसँग पनि एक्लिएका रोशनले माया प्रेमका गीतहरू त भुलि नै सके। अहो खेम्दाई, अनि के गर्दै हो यस्तो? हिसाब गरिराखेको अलिकति
पसलको हिजोको हिसाब बाँकी थियो। नेवारले चाहिँ पुरानो खाता पल्टाउनु भयो नि त नि। होइन नि त्यस्तो होइन। नेवारहरूले काम भएन भने त्यही खातामा चाहिँ टिपेका हेर्छन् रे कि। काजी गाउँले र खेम लामाका पनि आआफ्नै कथाहरू छन्। विगतमा कथाले मागे अनुसार उनीहरूले कहिले झण्डा बोके कहिले बन्दुक। अपेक्षाका पहाडहरूले निराश बनाए। आजकल उनीहरू मादल, सारङ्गी र गिटार मात्रै बोक्छन्। फुर्सद निकालेर गाउँघर पुग्छन् अनि दोहोऱ्याइरहन्छन् उही खबरदारीका गीतहरू। भन्दैनौ महँगी घटाउना महँगी घटाउना बरु ठाउँ दलालीहरूलाई नौ डाँडा घटाउना। के छ आजकल चाहिँ यतातिर केही लिएर राख्नु भएको कि छैन? होइन छ आज तबला चाहिँ छैन, मैले घर लिएर गर्छु। सारङ्गी चाहिँ छ, केही न केही त बजाएर बसिरहनु पर्छ। झेक्नु न। नयाँ हो र होइन? यो त होइन, यो चाहिँ किनेको हो, म आफैले बनाएको नि छ एउटा। हेर्नु त उ त्यहाँ सब चिज हटाउनु भयो रहेछ। के गर्ने, गुजारा चलाउनु पर्यो। यतै धार लाउने, यहाँ कैँची उ गर्ने। सारङ्गी यो तपाईँले बनाउनु भएको? यो पछि खसेर अलिकति फुटेछ। ए बर्बाद भएछ नि। यसलाई पुटिन लाउनु एकदम राम्रो बज्ने भयो थियो। डी स्केलमा जान्थ्यो, एकदम हाईमा जान्थ्यो। अर्को पनि छ यहाँ सारङ्गी। ल अर्को पनि छ यहाँ। सारङ्गी नै सारङ्गी नि त। यो हेर्नु त कुन चाहिँ राम्रो छ। दाइसँग भेट भयो भने अनि बाजागाजाकै कुरा भइहाल्छ होइन। पहिला एक बाटोमा बसेर बजाउँथ्यो अनि कसैको बेप्रवाह बजाइन्थ्यो त। मान्छेले हेर जेसुकै भन्नुहोस् मतलब हुन्थेन। सङ्गीतको उसले नछोड्ने रहेछ के रङले, मनले मान्दैन होइन। काम जे गरे पनि यसो बसेको बेला यही राख्न मन लाग्ने। सारङ्गी कतिको हात बसेछ? ए अब तपाईँले राम्रै जानिसक्नु भयो होला। छैन तपाईँसँग सिकेँ त नि मैले सारङ्गी अलिअलि। आजकल त तपाईँको अगाडि मलाई त बजाउनु नबजाऊँ लाग्छ कि। जमाइदिउँ न त एकछिन के भयो र। अनि कहाँ पुग्नु भएको छ तपाईँहरू यसरी गीत गाएर चाहिँ? अहिले चाहिँ पोखराको सेरोफेरो सबै भ्याइसकेको छ। कुना काप्चातिर छ नि, जताततै पुगिसकेको छ। प्र्याक्टिस हामी फुर्सद हुने बित्तिकै जुटिहाल्छ। पहिला बेलुका गर्थेँ, अहिले बेलुका विकासजी दोहोरीमा जानुहुन्छ, त्यही भएर समय दिनु भ्याउनु भएन उहाँले। म दोहोरीमा गर्न थालेँ नि धेर भएको छैन, 1 वर्षबाट अलिअलि बढी भयो। खासै मन नपर्ने कि हामीलाई सानैदेखि बुद्धि चाहिँ यसको विरोधमा पस्यो, तर बाँच्ने पर्ने बाध्यता ल भएन। अब आफूसँग भएको सिप यही छ। 11,000 अहिले त्यहाँबाट दिन्छ। अनि टिप्सहरू कहिलेकाहीँ यसो पर्छ, 1-2 सय यसो कहिलेकाहीँ तरकारी खानालाई। हामीलाई पहिला त्यो उमा हिँड्दा, अभियानहरूमा हिँड्दा पनि कहिलेकाहीँ गुनगुनाइन्थ्यो कि त्यो नारायण गोपालको, दीप श्रेष्ठहरूको गीत होइन, राम थापाको गीत गुनगुनाइन्थ्यो। अनि त्यहाँ त कारवाही हुने, जनवादी कलाकार भएर त्यस्तो छाडा गीतहरू गुनगुनाउँदै हिँड्ने भनेर चाहिँ स्पष्टीकरण सोधिन्थ्यो। त्यति कडा हुन्थ्यो कि बुझ्दै जाँदाखेरि अब त्यति साह्रो कठोर पनि हुनु नहुँदो रहेछ। अहिले चाहिँ एउटा स्कुलमा नि गर्छु, अनि अर्को स्कुलमा पनि थियो। त्यहाँ चाहिँ 3 वर्षको बच्चा छैन, फरिया छोटो भयो, मैले के गर्ने, त्यस्तो खालको गीतहरू नसिक, त्यस्तो हुँदैन भन्दाखेरि त्यहाँ चाहिँ अलिकति विवाद जस्तो भयो। अहिलेको स्कुल चाहिँ देशको गीत, श्रमजीवीको गीत गाउँदाखेरि पनि राम्रै हुन्छ,
त्यस्तो गीत सिकाउँदा हुन्छ भनेर चाहिँ त्यहाँ चाहिँ सजिलो भयो। आकाशैमा बादलु छैन पानी पर्यो करेली झालैमा सामन्तको नाइके छैन कसले पार्यो माकुरी झालैमा। योभन्दा अलि अगाडि अलि राम्रै व्यापार थियो, अहिलेखेर खासै छैन। अब व्यापार भनेको यस्तै हो दाइ, कहिले हुन्छ कहिले हुँदैन। व्यापार भएन नभए कुर्सी चाहिँ तात्नुपर्छ अरे कि हाम्रो नि त्यही त हो नि, औषधि पसलमा बिहानदेखि बेलुकासम्म। तपाईँहरूको त राम्रो छ नि त। सोचे जस्तै त राम्रै कहाँ हुन्छ। दाइ चाहिँ यहाँ पोखरा चाहिँ कसरी आइपुग्नु भएको थियो अरे? म काठमाडौँ बस्थेँ, एउटा साथी र म चाहिँ नि एक डेरामा बसेको होइन, उसले मेरो सबै सामान चोरेर लिएर गइदिएपछि मिल्ने साथीले सामान सबै चोरेर म ड्युटी गयो होला सबै सामान उठाएर हिँडेपछि कोठामा आउँदाखेरि त खाली। आफ्नै चिनेको मिल्ने साथीले यसो गर्छ भने मलाई चाहिँ एकदम वैराग्य लागेर म चाहिँ त्यत्तिकै अलिअलि खर्च बोकेर म पोखरा जान्छु भनेर हिँडेको। पोखरा गाडी चढेर यहाँ आइपुगेँ। पोखरामा कोही पनि चिनेको नि थिएन होइन, पोखरा कहाँ पर्छ भन्ने पनि थाहा थिएन, तर पोखरा चाहिँ नि सुनेको थिएँ। एक्लै आउनुभएको थियो पोखरा? एक्लै। लभ म्यारिज हो तपाईँको? मलाई त थाहै नै ल। हाम्रो जस्तै रहेछ होइन। तपाईँले त के जनवादी के मेरो शैलीले चाहिँ के प्रगतिशील विवाह भएको मेरो। प्रगतिशील मेरो चाहिँ ससुराबाले 500 रुपियाँ खर्च गर्नुभयो बिहेमा, अनि मैले 500 रुपियाँ, हामीले चाहिँ 500-500ले गरेको। मेरो चाहिँ अन्तर्जातीय विवाह। मेरो मिसेस चाहिँ थापा छेत्री, म चाहिँ श्रेष्ठ नेवार। पोखरा एकजना दाइ थिए, पोखरातिर बोलाउन मलाई नि भनेर अनि म पोखरा आइहालेँ। अनि अब मेडिकलमा काम गरेँ। सुरुमा त मेडिकलमा पनि काम नजानेको, अनि के गर्ने, अब त्यही झाडु लगाउने अनि औषधि पुछपाछ गर्ने, त्यस्तै गरेर औषधिको काम सिकेँ। अनि त्यस पछाडि औषधितिरै त्यतै लाग्दै बसेँ। अनि तपाईँ एक पार्टीमा पहिला यही सारङ्गीहरू मादलहरू बजाउँदै गीत गाउँदै पनि हिँड्नुभयो नि तपाईँ त होइन? आउँदै अब यसो भयो। पार्टी भन्दा नि के थियो भने मलाई चाहिँ त्यो गाउँमा दाइहरूले गाउने गीतहरूले छोएको रहेछ। पार्टी चाहिँ थाहा थिएन। रक्तिमको गीत भनेर भन्थे, त्यो कसले बनाएको के पनि थाहा थिएन। पछि त्यही जीवन शर्माको गीतले चाहिँ मलाई चाहिँ तान्यो, गीत सङ्गीततिर आकर्षित गर्यो। त्यो कुन पार्टीको केही थाहा थिएन। म सुनाउँछु है दाइलाई एउटा, त्यो त्यतिखेरको चाहिँ एउटा गीत। धानै खायो दाइ गाईतारी मालीले, गाउँै खायो दाइ गाउँघरका जालीले, गाउँघरका जालीले गाउँै खायो दाइ गाउँघरका जालीले। गीत सङ्गीत चाहिँ कहाँबाट कसरी आयो नि दाइलाई? म सङ्गीतकै लागि जन्मेको हो कि जस्तो लाग्छ कहिलेकाहीँ त मलाई के। अब त्यस्तो विधि प्रगति पनि गर्न सकिएन, तर सङ्गीत भनेपछि एकदमै नजिक रहेछु जस्तो लाग्छ मलाई। सानोमा नि त्यो पहिला हिन्दी गीत के डफलीवाले भन्ने हुन्छ नि, डफलीवाले डफली बजा भन्ने, त्यो गीत अन्य गीतहरू ती गीतहरू सुन्दाखेरि टाउकोमा बजाउँदो रहेछु क्या मैले क्या, टक्क यसो टाउकोमा, आफ्नो टाउकोमा आफूले हातले बजाउने के। मलाई देखेर अरू हाँस्दो रहेछ कि फेरि। म त धेरै दुःख पाएको छु नि यसमा। अलि राम्रो गुरुहरूसँग सिक्छु भनेर काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि मसँग खर्चहरू नभएर आफूले बोकेर लिएर गएको बाजा, त्यही गुरुलाई बाजा बेचेर फी तिरेको छु कि मैले के, गुरुलाई नै फी तिरेको छु कि। अब बाजा पनि सकियो अनि आफूसँग खर्च पनि भएन, फेरि फर्किनु पर्ने, कमाउने अलिअलि, फेरि एउटा बाजा जोडिहाल्ने। त्यस्तो हुँदै मैले त कति रातमा, एक रातमा चाहिँ नि तपाईँको 3 चोटिसम्म सपना देख्थेँ तर कार्यक्रममा बजाएको है। अनि कार्यक्रममा बजाएको अनि ठुल्ठुलो प्रोग्रामहरूमा बजाएको होइन। काठमाडौँ गएर यही म्युजिकको लागि भनेर होटेलमा काम गर्दै बालुवा चाल्ने काम गरेँ मैले खोलामा गएर, किनभने टाइम मिल्छ भनेर कि। बिहान चाहिँ नि घाम लाग्दैन, बालुवा झिक्ने, दिउँसो गर्मी हुन्छ, अनि हामी आफ्नो सिक्न जाने भनेर खोलामा पुगेका छौँ हामी के। एयरपोर्टबाट
रानीपोखरासम्म कुदेर जान्थेँ बस भाडा नभएर त्यो क्लासमा पुग्नको लागि के बिहान के रानीपोखरीसम्म एउटा रेस्टुरेन्टमा काम गर्दाखेरि मलाई 700 रुपियाँ दिएको थियो 700 रुपियाँ त 2टा पिरियडको मेरो क्लासको फी त्यो म्युजिकको फी मात्रै थियो मलाई खुसी लाग्यो कल बग्ने खोला नाला झरनाको झङ्कारा पन्साउँदै बिग्न बाधा गरौला झङ्कारा अन्यायले ढाकिएको पर्दा खुलाउन आइपुग्यो हजुरको घर आँगन कतिपयले चाहिँ तपाईहरु यो सानो समूहमा यसरी बोलेर कसले सुन्छ र अब यस्तो तालले के हुन्थ्यो भन्छन् कसैले हैन साँच्चैको बाटो बिराएकै छ हामीले सच्चिनु पर्ने ठाउँहरु धेरै छन् ठीक हो यो आवाजलाई चाहिँ बुलन्दै गर्नुपर्छ भन्छन् हामी त झ्यानझाला छोड्दैन अब धेरै ठुलो योगदान दिन नसकेला देशलाई तर जति सकिन्छ साँझ बिहान चाहिँ छाक टारेर उब्रेको समय कहिलेकाहीँ निकालेर भने पनि देशको निम्ति समाजको निम्ति गीत चाहिँ गाइ नै राख्छौँ धेरै समय पनि अब गीत गायौँ देशको निम्ति भनेरै कहिले नबुझेर गाए कहिले कसैको लयमा गायौँ तर अहिले चाहिँ हामीले बुझेर गाउँछौँ बुझेरै गाइरहन्छौँ मैले सुस्ताबासीको बारेमा पनि गीत लेखेको छु बजाउँ भन्दा सारङ्गी चट्टै छिन्यो तार पोखौँ भन्दा बेदना रोकियो बहार पोखौँ भन्दा बेदना रोकियो बहार उही गोर्खाली रगतको धड्कनाले हो के जता हेर्छु चन्द्र सूर्य देख्छु आकृति निरीह झैँ तडपी थाकी निदाउँछु निरीह झैँ तडपी थाकी निदाउँछु मेरो सुन्दर देशलाई वारी बाटै चियाउँछु अनि उसले चाहिँ आफ्नो देश नेपाल त्यो खोला पारी हेर्छ के मेरो देश त्यहाँ छ भनेर कस्तो हुन्छ होला त्यो नेपालीहरूलाई आफ्नै भूमिभित्र शरणार्थी भएर बस्नु पर्दा यो खालको गीतहरू गाएर हिँड्दाको रमाइलो चाहिँ के हो नि मजा चाहिँ आनन्द भित्रै मनबाट आनन्द के मैले ओहो धेरै राम्रो काम गरेको छु जस्तो फिल हुन्छ केही छैन एउटा ताली पनि छैन भने पनि यसमा गर्व लाग्छ किनकि मैले जानेको कुरा हैन मेरो गीत मार्फतबाट मेरो शब्दहरूबाट दिन पाएँ भने आँखा अलिकति खोल्छ कि भन्ने हिसाबले हुन त म एजुकेटेड त छैन पढाइ लेखेको त छैन तर पढेको भन्दा पनि पढेर पनि सिकिन्छ र कि अनि कतिले के भन्छ भने तपाईँ कुन पार्टीको हो यस्तो गीत गाएर हैन हामी त कुनै पनि पार्टीको हैन हामी त जनताको पार्टी हो भन्छ उठ पुन्टे पातली हो रामे किस्ने उठ फेरि पनि अन्यायको विरुद्धमा जुट सरकार नारा सपनाले जेरिएका जुट महँगी र अभावले पेरिएका उठ जुम्ला हुम्ला उठ हे कर्णाली नाङ्गा भोका प्रत्याङ्ग प्रणाली